भाइहरू बिहानदेखि सुरु भयो काम। पहिले सटर खोल्नु छ, तर सटर खोल्नु अगाडि नै जेसीबी दाजु आइसक्नुभयो। ल भाइ, पहिले मलाई भर। ठिकै छ दाजु, तपाईँ नै पहिले। पहिलो जेसीबी सकियो, अनि के देख्छु, एउटा सानो मिठो कुकुर। भिडियो नगरी कसरी छोड्नु? यो हाम्रो आजको असिस्टेन्ट हो। अब दोस्रो जेसीबी आयो। अपरेटर दाजुले भन्नुभयो, भाइ डिजेल हाल्नु अगाडि एक छाक मोबिल पनि हालिदिए ट्याङ्कीमा। सर, जस्तो हजुरको आज्ञा। अनि आयो दुईवटा हाइवा ट्रक। यो पेट्रोल पम्प हो कि ट्रक स्ट्यान्ड हो, मलाई नै थाहा भएन। फेरि अर्को जेसीबी, यसलाई 15,000 को तेल। दाजु, जेसीबी चलाउनुहुन्छ कि तेलले नुहाउनुहुन्छ? अब हेर्नुहोस्, इकोम कलेजको बस आयो र यतिन्जेलमा मैले 1 लाख बेचिसकेँ। यो हो असली ग्राइन्ड भाइहरू। पैसा देख्नुहोस्, रियल हो, फेक होइन। ड्राइभर दाजुलाई भने, दाजु आफै हान्नुहोस् न। अनि अर्को कलेजको ड्राइभर पनि आयो, उसलाई पनि 50 लिटर। बीचमा एउटा मिनरल वाटर बटल फ्लिप गर्ने कोसिस गरेँ। उड्ला भनेको थिएँ, उडेन। जिन्दगी यस्तै हो भाइ, सबै कुरा प्लान अनुसार हुँदैन। आज मौसम कालो थियो, आकाशमाथि क्यामेरा देखाएँ, ड्रामा थप्नु पर्यो नि। अनि आयो ठुलो मोमेन्ट, 8,000 लिटर डिजेल बोड्ने गाडी। हाम्रो ट्याङ्की भर्न थाल्यो। यो हो असली रिस्टकिङ। र दिनको अन्तिममा आयो एउटा सानो गाडी। 500 को डिजेल दे भाइ। भाइ, यो पनि कस्टमर हो, इज्जत गर्नुपर्छ। देशी जुगाड, 500 भए पनि हाम्रो सेवा फुल। यस्तै रहेछ आजको दिन भाइहरू। जेसीबीदेखि कलेज बस, हाइवादेखि सानो गाडी, सबैलाई तेल दियौँ, सबैको गाडी दौड्यो। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। भोलि फेरि भेटौँला।